जुन चाहिँ अवस्था छ यो ढलेको स्थिति छ यहाँ बनेका कतिपय संरचनाहरू अहिले पनि दर्शक महानुभावहरु हामीले लगातार यो धक्काको महसुस गरिरहेका छौं अहिले झड्का दिने काम भइरहेको छ अनि सम्पूर्ण देशवासीका लागि यो अत्यन्त दुखद समाचार हो वास्तवमा सम्पूर्ण मानव जातिको एउटा पहुँच भन्दा बाहिरको स्थिति हो यसले गर्दा पक्कै पनि आज यो पीडादायी समाचार हामीले हाम्रो यो स्टुडियोबाट सम्प्रेषण गरिरहेका छौं यसले हामीले पक्कै पनि हाम्रो दर्शकहरुको जानकारीका लागि हाम्रो संरचनाहरुको अवस्थाको बारेमा र यहाँको भएका क्षतिहरुको बारेको अवस्थामा कुन कुन ठाउँको भागहरु कसरी ढलेका छन् र त्यस्तो कुन हामीले निरन्तर रूपमा देखाइरहेका छौं निरन्तर रूपमा हामीले जानकारी गराइरहेका छौं अहिले पनि भूकम्पको धक्का पूर्ण रूपमा नस यो रिभर्स फर्ममा अहिले पनि हामीले पटक पटक महसुस गरिरहेका छौं बसोबास गर्नुहुने ठूलो संख्यामा जनसाधारणहरु आज सुरक्षाकर्मीले सिंहदरबार भित्रमा मानिसहरुको मृत्यु भएको हो अथवा कस्ता किसिमको घर संरचनाहरु भत्किरहेका छन् भन्ने कुरा हामीले लगातार रूपमा जानकारी गराउने नै छौं हाम्रो यो पक्कै पनि चुनौतीपूर्ण काममा हामी रहेका छौं यो जुन चाहिँ विपत्ति आएको छ यो विपत्तिले सृजना गरेको जुन भयानक चाहिँ जुन समाचारहरु छ हामीले निरन्तर रूपमा यहाँ देखिरहेका छौं हाम्रो यो सिंहदरबारको यो पूर्व पट्टी हामीले देखिरहेका छौँ मानिसहरू एक किसिमले कोलाहलपूर्ण वातावरणमा रहेका छन् पासका मानिसहरूले घरबाट भागेर आफ्नो ज्यानको सुरक्षाका लागि त्यहाँ आश्रयको माग गरिरहेका थिए र सिंहदरबार जुन चाहिँ सुरक्षाले अहिले यो सहज रूपमा भित्र आउने र आश्रय लिने जुन चाहिँ चाजो पाजो मिलाएको छ यसलाई पनि यो विपदको घडीमा हामीले सम्झिनुपर्ने हुन्छ होइन भने सिंहदरबारको यो पूर्वपट्टिको गेट सरदर आज शनिबार पनि भत्किएका छन् र यो सिंहदरबारको मूल गेटको स्थिति हो जहाँ अत्यन्त यो 90 सालको भुइँचालोले पनि यसलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो र यो पछि पुनर्निर्माण भएको थियो र यहाँ चर्केका भत्केका जुन चाहिँ भागहरू हामीले प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ र सुरक्षाकर्मीहरू यसरी डिप्लोय भएको स्थिति छ तैपनि अझै पनि हामी कुनै पनि सुरक्षा निकायसँग हाम्रो पहुँच भइसकेको छैन हाम्रा भुइँचालोको लगातार धक्का भइरहँदा समेत यसरी जुन त जनताको सूचनाको अधिकारलाई जुन प्राप्त गर्ने अधिकार छ त्यसलाई ख्याल गरेर जसरी यो चर्किएका र एउटा लाइभली यसका सम्माननीय प्रधानमन्त्री यो बाङदुङ सम्मेलनमा हुनुहुन्छ उहाँ इन्डोनेसियामा हुनुहुन्छ र प्रधानमन्त्री कार्यालय समेत रहेको सिंहदरबारको यो दक्षिणपट्टिको पाटोको कुरा हो यसलाई हामीले देख्न सकिरहेका छौँ हाम्रो क्यामराम्यान जुन चाहिँ साथीहरूले यो खिचेर जोखिम मोलेर भए पनि यो देखाइरहेको छ यो बिजुलीका खम्बा ढलेका छन् पोलहरू भुइँमा पूर्ण रूपमा लत्रेको अवस्था छ विद्युत सेवा यतिखेर अत्यन्त भयो त्यो अहिले पनि करेन्ट प्रवाह भइरहेको स्थितिमा हामीले पक्कै पनि त्यो तारको छेउ